नमस्कार, म कलाकार रामचन्द्र राई अर्थात् हिरो राई राई जेठा। ओमकार टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आर्य दर्शक श्रोताहरू, म अनकसवरी टेली चलचित्रको कलाकार। आउँदै गरेको विजयदशमीको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक म शुभकामना व्यक्त गर्न चाहन्छु। देश तथा विदेशबाट सम्पूर्ण नेपालीहरू, विश्वभर छरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई विशेष गरी अनकसोरे टेली चलचित्र परिवारबाट यहाँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नमस्कार, ओमकार टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, साथी दाजुभाइ तथा दिदीबहिनीहरूमा म कलाकार शशिराई बाट नमस्कार भन्न चाहन्छु। साथी आउँदै गरेको दसैँ तिहार साथी छठ पर्वको अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो मनमुटुमा बस्न सक्दो सबै दर्शकबिनहरूमा। थ्याङ्क यू सो मच। नमस्कार, म कलाकार चिरञ्जीवी घिमिरे। ओमकार टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। नमस्ते, म अनकसरी सिरियलको कलाकार दिपेन तामाङ सेक्सिटन। ओमकार टेलिभिजन हेरेर बस्नुहुने आदरणीय दर्शक श्रोताबिनहरूमा विजयदशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, म कलाकार सन्तोष कार्की। ओमकार टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई विजयदशमी तिहार छठ पर्वको शुभकामना है। नमस्ते, म टेकेन्द्र कार्की, अनकसरीको निर्देशक तथा क्यामेराम्यान। 2078 सालको विजयदशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु ओमकार टेलिभिजन परिवार र अनकसरी परिवारको तर्फबाट। जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, दसैँ र तिहारलाई राम्रोसँग मनाउनु। हस्त, नमस्ते। कसो अरे तानी ठिका कुरा दुई जिब्रे राम्रो काम छैन दाम हेर्दै घुसु देख्रे। यतानी ठिका उतानी ठिका कुरा दुई जिब्रे राम्रो काम छैन दाम हेर्दै घुसु देख्रे। पैसा सक्यो इज्जत बस्यो सबै जोइ टिङ्रे। हाई फेरि आइ लाग्यो हन्न कसो अरे, आयो हन्न कसो अरे, आयो हन्न कसो अरे। कसो अरे मौ सेक्सिडन, हातमा छैन गन। यो दसैँमा तिमीले खसी काटेर खुवाउने कि नखुवाउने भन्छन् बाउले। कति कराउन सके होला। के भयो? किन महँगो लागे जस्तो दिमाग बाङ्गो खुस्के जस्तो बर गरेर बसिरहेको? म किन कराएको भने नि भाउ, अब दसैँमा खसी खाने होइन भनेर कराएको। खानेकुरो त मिठो चिज त तैँले झल सम्झिन्छ नि, बाटो छ त हो। यो बुढो मान्छेले खसी ल्याएर काटेर तैँले खुवाउने मैले। अझ नाम चाहिँ के हो? सेक्सी डान रे। हातमा छैन गान रे। गान होइन। यो दसैँमा यो बुढो बाउलाई खसी ल्याएर काटेर मासु खुवाउने कि नखुवाउने भन्। ए बाउ, के भयो फेरि? म तपाईँकै छोरा हो त? हो त, केमासँग लाग्छ तँलाई? कहिले चौकीमा लगेर कोच्याएको छ, कहिले खसी लिएर आइज भनेको छ। म बेरोजगारीले कसरी खसी लिएर आउनु? के अरे जेलमा हाल्यो रे, पिट्यो रे, त्यो त तेरै बुद्धिले हो नि। त्यो जेलमा पनि मैले हालेको भनेर रिसाइरहेको थियो बाउसँग। तेरो बाबाले हालेको राई जेठाले पछि थाहा पाएको मैले। अब सुन, तँ पनि बेरोजगारी बनाउने त्यही राई जेठाले हो। तँलाई बेरोजगार बनाउने, तेरो दिमाग बाङ्गो खुस्काउने बनाउने त्यही हो। अब म ठुलो दिमाग लगाउँछु। के गर भने त्यो राई जेठा कहाँ गएर 10,000 पैसा माग, खसी किनेर टुक्क लिएर आऊ। नत्र फेरि घरमै पनि म हुल्दैन तँलाई। भने बाउ, अहिले रात पर्यो, कहाँ जानु? के रे रात पर्यो रे? खोरभित्र राखेको खसी चोर्न जाऊ भनेको हो मैले। भोलि बिहान जाऊ न। हुन्छ बाउ, म भोलि बिहानै जान्छु। तर भात पकायो कि पकाएन, भोक लाग्यो हो। भोग लाग्यो रे। म हो सेक्सी डन, हातमा छैन गन भन्ने। गन कुरोको भोग लागेछ भने भित्र गएर खाना पकाऊ। पकाउने कि नपकाउने भन्। ए, भात भोलि खाँदा हुँदैन? यस्तो जाडो महिनामा, चिसो महिनामा त्यो बुढो मान्छेले भोगै सुधाउने विचार गरेको। कुरोको जाने कि नजाने भन्।
जान्छ जान्नु त त्यो मान्छ भनेको रक्तबहादुरको नाति त्यो चिलिम दोर्जेको छोरो तर यो छोरोलाई चाहिँ त्यो चिलिम दोर्जेले तालुने साह्रै गाह्रो परो ल कस्तो बेसुरा भएछु अब हुँदा हुँदा चियामा पनि चिनी हाल्नु बिर्सेछु अब दसैँको बेलामा पनि एक्लै छु अब बाबामा पनि कहाँ गएको होलान् अहिलेसम्म किनमेल पनि गरेको छैन दसैँको लागि दर्शन है राई जेठा अङ्कल दर्शन बदिस दर्शन अनि कहाँबाट आइपुगिस् हौ त ऊ त्यहाँ मुढा छ त्यो मुढा तानेर बस अनि राई अङ्कल यसपालि दसैँ त तपाईँको रमाइलै हुने भयो त हजुरबाउ हजुरआमा पनि यतै हुनुहुन्छ के रमाइलो हुनु नि हो भतिज अब तँलाई थाहा छँदै छ नि भतिज मैले खासै दसैँ पनि राम्रोसँग मनाउँदिनँ हुन त हो राई अङ्कल यो दसैँ तिहार भनेको हामी जस्तो केटाकेटीलाई हो रमाइलो हुने भनेको तपाईँहरू जस्तो बुढापाकालाई के रमाइलो हुन्थ्यो ल ल बुढा बुढा भनेर यो अङ्कलले धेरै नउडा अनि त त मेरो घरमा कहिले आउँदिन थिइस् आज के काम लिएर आइस् त भतिस् त किन आउनु नि राई जेठा अङ्कल उहाँ चिलिम दोर्जे बाले दसैँको दिन खसी खाटेर खानु पर्यो रे अनि राई जेठा भाडाबाट 10,000 लिएर आइज भनेर भन्यो अनि आएको म ऊ सेक्सी डन 10,000 दिने कि नदिने चुप भन् भनेर चाहिँ यो अङ्कललाई नभन् हेर हेर यत्रो लठ्याप्रो छोराहरू छन् कमाएर पैसा कमाएर खसी ल्याएर गरेर मजाले दसैँ मान्नु पर्ने बेलामा मसँग सापट्टि पैसा माग्न आउने अब के गर्नु त राई जेठा अङ्कल अब दसैँको बेला अब बाउले खसी ल्याउनन् भनेर मैले पनि ल्याएन अब दसैँको बेलामा जागिर त कहाँ जानु अब बाउले खसी ल्याउनन् भनेर कुरेर बसिरहेछ घरमा अब तपाईँले 10,000 दिनु न म दसैँपछि जागिर खाएर तपाईँलाई तिर्छु कुरा त ठिकै हो भतिज जागिर खाएर पनि तिर्ला तर एउटा कुरा भतिज सोच्छु है रिसाउन चाहिँ पाउँदैन चाहिँ फेरि भन्नु न मेरो प्यारो राई जेठा अङ्कल के कुरा हो भनिहाल्नु न म रिसाउँदैन नि होइन हामी नेपालीहरू के भएको हो दसैँ आयो भन्दैमा पशु पक्षीको बलि गरेर मासु खाएरै दसैँ मनाउनु पर्छ भन्ने के छ होइन चाडबाड आयो भन्दैमा खसी कुखुरा राँगा सुँगुर बोका पाठी काटेर मासु खाएर रमाइलो गरेरै मनाउनु पर्छ भन्ने छ भतिज तपाईँको कुरा सोरै आएन ठिक हो राई अङ्कल अब के गर्नु हामीले मात्र काटेर खानु हो र अब सबैले काटेर खाइरहेछन् त्यही पनि दसैँको दिन भनेर घरमा एउटा बाउ छन् आमा छैनन् अब खसी खाने भनेर रहर गरे अब खसी लिन हिँडेको दिन्न 10,000 दसैँ नै नमनाऊ भनेको त होइन नि भतिज दसैँ मनाउँदा पनि आफ्नो के छ त्यो अनुसारले मनाउँदा भयो नि फलफुल खाऊ दही दुध खाऊ पनिर खाऊ के पशु पक्षीकै मासु काटेर खानुपर्छ भनेर चाहिँ कहाँ लेखिया छ त्यसरी हुँदैन नि त भतिज अझ त्यही माथि ऋण काडी काडी खसी किनेर खानुपर्छ भन्ने छ त घरमा जे छ त्यही बनाएर खाऊ भन्दैन भालाई तपाईँको कुरा एकदम ठिक हो मेरो राई अङ्कल अब के गर्नु मेरो चिलिम दोर्जे बाउ जिद्दी छन् सोल्यात्त पारिदिन्छु भन्छन् अब खसी नलिकन घर आयो भने भित्र हुन्न दिँदैनस् रे भन्छ जिद्दी बाउको अगाडि मेरो के लाग्छ खसी नलिकन घर आयो भने घरमा आउन दिँदैन भनेको छ मेरो बाउले अब के आफ्नो घरभित्र छिर्नु नदिनु नि भतिज अब तेरो बाउ पनि अलिक बढी आजभोलि हुन थालेको छ बरु बाउले अलिक सम्झा बरु तपाईँले अलिक जान्ने बुझ्ने भएछ होइन दसैँको दिनै अब पैसा माग्नु आएको छस् अब कसरी नलैजा भन्नु पार यहाँ बस्दै गर पैसा लिएर जा तर खसी नै काटेर चाहिँ नखा आएर यहाँ बस्दै जा म सेक्सी डन हातमा छैन गन अब यो बुढाले पैसा दिन्छ कि दिँदैन भन्न हुन्थ्यो जटेर बाहुन भए म
मौ सेक्सी डन हातमा छैन गन चिलिम दोर्जे बाले उधारो मासु लिन पठाएको दिने कि नदिने भनौँ भनेको रहेनछ गोर्खाली दाइ नै उता नर्सरीतिर होला उतै जान्छु म। मौ सेक्सी डन हातमा छैन गन ओए गोर्खाली दाइ मासु पसलमा बस्नु पर्छ कि पर्दैन भन। बस्न त पर्ने हो भाइ, मासु व्यापार त्यति छैन। अनि व्यापार भएन भनेर दसैँको दिन पसल खुल्ला राखेर फुल गोडेर बस्ने कुरा त भएन नि दाइ। भाइ मासु लिन आउनु भएको सन्चै हुनुहुन्छ? अनि गोर्खाली दाइ अब मासु पसल पनि खोल्नु भएको छ, अब यत्रो नर्सरी पनि खोल्नु भएको छ, यत्रो बिजनेस गरेर पैसा चाहिँ कहाँ राख्यो गोर्खाली दाइ? के को पैसा कमाउनु भाइ? मासु पसलले त डुबाउनु डुबाए। नर्सरीले के हुन्छ भनेको नर्सरी पनि त्यति राम्रो चल्या छैन। अहिले बुवा कता हुनुहुन्छ भाइ? कहाँ हुनुहुन्छ त्यो मेरो बाउ घरमै हुनुहुन्छ नि। अब दसैँको बेलामा आमा छैनन्, अब घरको काम गर्दै बस्दै हेर्नु म काम साम गर्दिनँ। ए भाइ बुवा घरमै हुनुहुन्छ? मासु चाहिँ के को लाने? के को लानु त्यो पनि उधारो। अब खसीको लिएर भनेको छ चिलिम दोर्जे बाले त्यही खसीको लाने दाइ। ए भाइलाई खसीको मासु चाहिएको आज दसैँको दिन, त्यही पनि उधारो। मैले ह्यान्ड क्यासतिर ल्याएको खसी त्यही पनि उधारो। सिद्धियो होला खसी मासु त। के अरे मासु छैन अरे? मौ सेक्सी डन हातमा छैन गन दसैँको दिन मासु दिन्न नभन। ए भाइ मुख सम्हालेर बोल्ने। ए त पो भएछ छोरी दाइ। मासु लिन आउँछ इज्जत गरेर बोल्न जान्दैन। कुखुराको मासु लान्छ त भाइ? दसैँ त मान्नै पर्यो झन्। खसीको भन्दा त कुखुराको सस्तो हुन्छ झन्। टन्न जो हाल्ने हो चिलिम दोर्जे बाउ छोरा खाने हो तन तन। पसलमा बस्दै गर्नु म आउँछु। हेर केटा हो तिमीहरू कहिल्यै नसोधिने भयो। अब हेर न तिमीहरूले सम्झेर त गाई जेठाकोमा टिका लगाउन आयो, तर खाली नै आयो नि त तिमीहरू त। मौ सेक्सी डन हातमा छैन गन। कोही बेटा हो दसैँमा त टिका लगाउन आयो, कसरी लिएर आयो कि लिएर आएन भन। माइतमा आउन गएको हो र कोसेली ल्याउनलाई? आफ्नै गाउँको जेठा दाइको घरमा टिका लाउन आएछ, के को कोसेली ल्याउने नि? छोरा मान्छेले कोसेली बोकेर हिँड्नु हुँदैन, छोरी मान्छेले ए भाइ हो एउटा कुरा भन त तिमीहरूले, तिमीहरू मध्येमा को सिनियर हो? सिनियर त हाम्रो सेक्सी बोस हो नि ठुल दाइ। ओइ बाबु तिमी त 38 वर्ष पुगिसकेको भने हैन? ए भाइ हो मलाई एउटा कुरा भन त तिमीहरू मध्येमा को सिनियर हो? सिनियर त हाम्रो सेक्सी बोसै हो नि ठुल दाइ। ए बाबु तिमी त उमेरले 38 वर्ष पुगिसकेको होइन र? ए भनेपछि बाहुनलाई पहिला लगाइदिनु पर्यो होइन त? पढी गयो नि जेठा दाइ भाइहरू। ल अलिक बोल्नुहोस् न त। ल अब यो वर्ष यो जेठा दाइलाई सम्झेर टिका लगाउन आएको छ, अब सुध्रेर बस्छ। आइन्द्रे नसुते सिलिन्दा सुगते यो नौदुर्गा भवानीको प्रसाद सधैँ शिरमा रहोस्, सुध्रेर बस्ने। ल बत्ती थोरैको पानी आइन्छ। ल सुध्रेको छस्, चिलिम दोर्जे दाइलाई धेरै दुःख नदे। ल आइन्द्रे नसुते सिलिन्दा सुगते अब बिहे गरेर घरमा ताउलाई बलि ल्याएर अलिक शान्तसँग राख। तँलाई नौदुर्गा भवानीको आशीर्वाद ठुलो भइरेस्। अब घरको एउटा छोरा राम्ररी घरमा बाउलाई हेरेर सुख दिने, राम्ररी बिहे गर्ने है। ल मोरा हो पैसाको लागि आएको कि आशीर्वाद लागि आएको? ल अलिक यता सर तिमी। ल टन्न आशीर्वाद दिनु नि ठुल दाइ। सम्झेर आयो छ खुसी लाग्यो। ल
आइन्द्रे नसुते सिरिन्द सुरते नौ दुर्गा भवानीले तिमीलाई रक्षा गरोस्। यो कपाल यसरी सधैँभरि नराख, सधैँभरि बाहिर हिँड्ने होइन, अलिक राम्ररी घरमा मिलेर बस्ने, धेरै बाहिर नहिँड्ने, बुझ्यौ? ल नौ दुर्गा दर्शन तिनजनाको दक्षिणा जोड्दा पनि 1000 पुगेन नि सेक्सी बोस। गरिब दसैँ चुप! म सेक्सी डन, हातमा छैन गन। मेरो बाउबाट टिका लाउन बाँकी छ। टिका लाउने कि नलाउने भन, पैसा कमाउन बाँकी छ। भन्नु कसो अरे? अब सबैभन्दा बुढो मान्छे यही हो। बाहुन्दा झुमासुमा सबै फुलिसक्यो, मेरो जस्तै भइसक्यो, बुद्धि पनि छैन। ओ सेक्सी धन मेक्सी धन भनेर हिँड्दै ठिक छ जो, राम्रोसँग बस्ने, दसैँमा पैसा कमाउँछ भनेर हिँडेको जस्तो छ। अब यो बुढो मान्छेले पैसा दिन्छ थोर ढिला फेरि राइट झट्टै दिन सक्दैन, उसको जस्तो त छैन मेरो, औकातै छैन नि। यो अब यही हो पैसा राम्रोसँग राख्ने। यो पैसाले फेरि गलत गर्ने होइन, फेरि ठोक्छ यो चिनिदर्जीले। ल ए बाउ, साथीहरूको छेउमा मेरो बेजेत हुन्छ कि 1000 नोट लिएर। के अरे 1000 पैसा दिएर हो रे? तेरो जागिर छ, तैँले राख्नु दिएको छ कमाएर, यो कुरोको जागिर छ। दिमाग नखा, सोचेर कुरो गर। ल निदाजु टिका लगाइदिनु पर्यो नि यहाँ, हे खाना हो आफै धेरै जोडिसक्यो, राम्रोसँग त्यो गुन्डा सुन्डा भगुन्डा भनेर हिँड्ने होइन। ल राम्रोसँग बस्ने, गुन्डागर्दी नगर्ने, छोड्ने, यो दसैँदेखि मलाई साह्रै तनाव दियो है, दिमागले साह्रै तनाव दियो यो चिलिमदर्जीलाई। ल बाउलाई सुगा देऊ भनेर टिका लाउँछ, आशीर्वाद थाप्छ, मान्छे बिग्रिँदैन के। ल पैसा लिएर आऊ भन्छ, त्यो राख्ने त खोइ ढोकेको बालै ढोक्न सक्दैन हो। साबास ठुलो हो, बाउन फेरि टाङ्ग पनि हेरेको छैन। जस्तै किन अलिकति यता ल्याउँला हो, बरु मान्छे फेरि आँखामा लगाइदिन्छ भनेर त्यो हात थाप्ने, राम्रोसँग बस्ने। अबदेखि यो दसैँदेखि चाहिँ मजाले सुध्रिने, कपाल हेर्दाखेरि सुध्रेकै जस्तो देखिँदैन। अब यो दसैँमा पनि सुध्रेर भने चाहिँ पैसापतिको गएर बस तो अगौरी बाबाको सापट्टि लिएर पालेको नि त चिलिमदर्जी बा। हेर सेक्सी धन, फेरि धन धन भनेर बाउले पनि धन भनेर खुसी नमान, यसलाई फेरि पनि सुध्रेन भने चाहिँ पैसापतिमा पक्कै लानुपर्छ, उतै पर्छ जोगी छ न। टिका लगाइदिनु न बा, अहिले पैसा किन कराउनु? पैसा यो गुन्डागर्दी गर्ने काम छोडा, दारीसँग चटक्क काटेर राम्रो भएर हिँड्नु पर्यो हो। ल दासिनी हो ढोक्ने चिलिमदर्जीलाई हो, साबास चिलिमदर्जी बा। ल ल दासो सम्मान त भयो नि राम्रोसँग। यसलाई हेर के डल्ल गरेर हेरेर हो, सायद 2 घन्टा भइसक्यो, के लगाइदेऊ न? आफ्नो त भाउ भनौँ यो रक्त बहादुर तामाङ चिप्टी हो, लाउनै मिलेन। ल्याइदेऊ, तै पनि छोरो त लायो मेरो त, ल्याइदेऊ। अरू नै गरी लगाइदिनु हेर्दैन। हुन्छ साली हुन्छ। अब मैले पनि वास्तवमा दसैँ त मनाउने खासै थिएन होइन। अब सबैले गाउँको भाइ भतिजोहरू, अब दोर्जे दाईहरू, चिलिमदर्जी दाईहरू आउनुभयो, अनि एक हिसाबले अब आइसकेपछि यसो आशीर्वाद दिउँ भनेर मात्रै हो साली। ल म लगाइदिन्छु ल। यसलाई हेर टिका लगाउँछु भन्छ, टिका लगाएकै छैन त, के गुन्सुङ गुन्सुङ गरेर आऊ, ल्याइदेऊ न टिका। ए म लगाइदिन्छु के। ल साली छोरी यता आऊ त। अब तिम्रो दिदी खिचडी दिदीले चाहिँ सम्झेन, अब जे जस्तो भए पनि यो राईजेठा भिनालाई सम्झेर आएछौ, खुसी लाग्यो। ल आइन्द्रे नसुते सिरिन्द सुरते लक्ष्मीको बन्नु र राम्रो घरजम गरेर बस्नु। अब बिहे गरेर छोरी मान्छे भनेको लक्ष्मीको हुनुपर्छ, त्यो हिसाबले मेरो साली राम्रो भएर बस्नु र तिमीलाई नौ दुर्गा भवानीको चाहिँ आशीर्वाद। अब मेरो भाइ हो राईजेठा, नानी आशीर्वाद त राम्रै दिन्छ नि। त्यस्तो होइन नि चिलिमदर्जी दाइ,
सालीलाई दक्षिणा पनि राम्रो दिन्छु। ल साली दिन्छ यसले मेरो भाइ हो दिन्छ पैसा नि पनि दिन्छ मलाई त भेनाले अझै खुवाएछ। पैसा दियो रे यो चिम दर्जेको बाको घरमा आएको भए पैसा त्यो पनि त्यति नपाउने थियो होला। आशीर्वाद लिने हो दसैँको टिका भन्दा आशीर्वाद राम्रो हुन्छ ठुलो हुन्छ मेरो बुझेर आइज र हन कसो अरे